नमस्कार सबैमा। नेपाल आर्मी जुन सैन्य पदलाई चाहिँ सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू हामी लिएर आएका छौँ। एक नम्बरमा रहेको छ सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने मल्ल राजा को हुन् भनेको छ। भूपेन्द्र मल्ल, योग नरेन्द्र मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल। यसको सही उत्तर रहेको छ योग नरेन्द्र मल्ल। दुई नम्बरमा रहेको छ लिच्छवी कालमा सेना अध्यक्षलाई के भनिन्थ्यो? सर्वदण्ड नायक, भटनायक, बोध नन भनेको छ। यसको सही उत्तर रहेको छ भटनायक। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोक्से क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनुहोला। तिन नम्बरमा रहेको छ नाला पानी युद्धमा ठुलो भूमिका कसको रहेको थियो? बलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा, भक्ति थापा। यसको सही उत्तर रहेको छ बलभद्र कुँवर। चौथो प्रश्न रहेको छ नेपाल तिब्बत युद्धको प्रथम नेपाल तिब्बत युद्धको परिणामस्वरूप कुन सन्धि भएको थियो? केरुङ सन्धि, थापाथली सन्धि, सुगौली सन्धि, बेत्रावती सन्धि। यसको सही उत्तर रहेको छ थापाथली सन्धि। पाँचौँ प्रश्न रहेको छ नेपाली सेनामा क्रस खुकुरी दर्जानी चिन्ह कसको हो भनेको छ? सुबदार, सहायक सेनानी, सहसेनानी, उपसेनानी। यसको सही उत्तर रहेको छ सहायक सेनानी। छैटौँ प्रश्न रहेको छ नेपाली सेनामा प्रधान सेनापतिको पदावधि कति वर्षको हुन्छ? दुई वर्ष, चार वर्ष, पाँच वर्ष, तिन वर्ष। यसको सही उत्तर रहेको छ तिन वर्ष। सातौँ प्रश्न रहेको छ नेपाली सेनामा प्रकृति संरक्षण शिक्षालयको स्थापना कहिले भएको हो? 2072 असार 12, 2072 असार 22, असार 28, असार 2। यसको सही उत्तर रहेको छ असार 28। आठौँ प्रश्न रहेको छ राष्ट्रपति राष्ट्रपिता राष्ट्रिय पृथ्वीनारायण शाहको बुबाको नाम के हो? के हो? रुद्र शाह, नरभूपाल शाह, महेन्द्र शाह, राम शाह। यसको सही उत्तर रहेको छ नरभूपाल शाह। नौ प्रश्न रहेको छ लिच्छवी कालमा सिपाहीलाई के भनिन्थ्यो? भट्ट, फौजी, पाले, द्वारे। यसको सही उत्तर रहेको छ भट्ट। दसौँ प्रश्न रहेको छ नेपाली सेनाको प्रमुख सुबेदारको फुलीमा के हुन्छ? चन्द्रमा र सूर्य, खुकुरी र चन्द्रमा, चन्द्रमा र दुई तारा, नर भनेको छ। यसको सही उत्तर रहेको छ चन्द्रमा र सूर्य। एघारौँ प्रश्न रहेको छ नगरकोट स्थित नेपाली सेनाको सैनिक शिक्षालयको नयाँ नाम 2073/4/1 गतिबाट के राखिएको थियो भनेको छ? नेपाल सैनिक वार कलेज, आर्मी लिडरसिप एकाडेमी, नेपाल सैनिक कलेज, नन भनेको छ। यसको सही उत्तर रहेको छ नेपाल सैनिक वार कलेज। बाह्रौँ प्रश्न रहेको छ नेपाली सेनामा सञ्चालन हुने हालसम्मको सबैभन्दा ठुलो तालिम कुन हो भनेको छ? यसको सही उत्तर रहेको छ हायर कमान्ड एन्ड म्यानेजमेन्ट ट्रेनिङ रहेको छ। तेह्रौँ प्रश्न रहेको छ नेपाली सेनाले कुन दिनलाई सैनिक दिवस मनाउँदै आएको छ? महाशिवरात्रिको दिन मनाउँदै आएको छ। चौधौँ प्रश्न रहेको छ नेपाली सेनामा प्रधान सेनापति र नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक हुने एकमात्र व्यक्ति को हुन् भनेको छ? यसको सही उत्तर रहेको छ तोरण शमशेर जबारा। पन्ध्रौँ प्रश्न रहेको छ नेपाली सैनिक पुनस्थापना केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064। सोह्रौँ प्रश्न रहेको छ नेपाली सेनाको डिजिएमटी कुन दर्जाको व्यक्ति जुन व्याप्ति हुन्छ भनेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् उपरथी। सत्रौँ प्रश्न रहेको छ कर्णेललाई नेपालीमा के भनिन्छ? प्रमुख सेनानी, सहायक रथी, उपरथी, महासेनानी। यसको सही उत्तर रहेको छ महासेनानी। अठारौँ प्रश्न रहेको छ कुन दर्जाको पुलिस फुलीमा क्रस खुकुरी सूर्य र चन्द्र हुन्छ भनेको छ? यसको सही उत्तर रहेको छ सहसेनानी। उन्नाइसौँ प्रश्न रहेको छ त्रिशुली स्थित सैन्य तालिम केन्द्र प्रमुखमा कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्रमुख सेनानी। बिसौँ प्रश्न रहेको छ हाल नेपाली सेनामा कतिजना रथी छन्? एक, पाँच, तिन, दुई। यसको सही उत्तर रहेको छ दुई। साथीहरू, यो बिसौँ मात्र रहेको छ। यसको जुन सैन्यलाई सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्। योभन्दा हामी कन्टिन्यू फेरि अर्को सेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहौँ र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस्, नमस्कार। जय नेपाल।